सर्वाधिक चासोका साथ हेरिएको सभा विघटन सम्बन्धी विवाद अदालतबाट टुङ्गो लाग्न अन्य सामान्य मुद्दामा जस्तै समय लाग्ने देखिएको छ संवैधानिक इजलासको संरचना नै विवादमा पर्नु अग्राधिकार प्राप्त रिटमा पनि निरन्तर सुनवाई नहुनु र नयाँ इजलास तोकिनु पर्ने अवस्थाले विघटनको मुद्दा तत्काल निरूपण नहुने सम्भावना बढेको छ पार्टीभित्र चेपुवामा पर्दै गएपछि संसदमा अविश्वासको प्रस्ताव आउन सक्ने डरले प्रधानमन्त्री केपी शर्मा ओलीले पुस पाँचमा हठात प्रतिनिधि सभा विघटन गरेपछि यो मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ विघटन विरुद्ध परेका तेह्रवटै रिटमाथि सुनवाई थालेको संवैधानिक इजालसको संरचनामाथि नै रिट निवेदक कानून व्यवसायीले प्रश्न उठाएका छन् यही कारण न्यायाधीश हरिकृष्ण कार्कीले इजालसमा नबस्ने घोषणा गरिसकेका छन् तर निवेदकहरूले संवैधानिक इजालसबाट नभई सर्वोच्च अदालतको पूर्ण इजालसबाट यो विवाद हेर्नुपर्ने माग गरेकाले बुधबार हुने सुनवाई पनि मूल विषयमा प्रवेश गर्ने सम्भावना कम छ त्यस दिन संवैधानिक इजलासबाटै हेर्ने कि वृहत इजलासमा पठाउने भन्ने विषयमा बहस चल्ने देखिएको छ संवैधानिक इजलासमै यो विवाद हेरिने भयो भने पनि हप्तामा दुई दिन मात्र चल्ने तालिका संशोधन नगर्ने हो भने बहसको सिलसिला अझै लम्बिनेछ र अन्तिम फैसला आउन समय लाग्नेछ यद्यपि प्रधान न्यायाधीश चोलेन्द्र शम्सेर राणाले चाहेमा विवाद छिटो निरूपण हुन सक्छ किनभने प्रधान न्यायाधीशसँग विषयवस्तुको गम्भीरता हेरी अग्राधिकार दिन सक्ने र दैनिक बस चलाउन सक्ने अधिकार छ कसरी हेर्ने भन्ने बारेमा सर्वोच्च नियावलीमा स्पष्ट व्यवस्था छ त्यसको अतिरिक्त सामान्य प्रधान न्यायाधीशले यसलाई संवैधानिक इजलासको दिनमा राख्ने कि अरू दिनमा पनि संवैधानिक इजलासको रूपमा निरन्तर लैजाने भन्ने आवश्यकता अनुसार निर्णय गर्ने अधिकार संविधानले पनि कानुनले पनि र सर्वोच्च अदालत न्यायले पनि दिएको छ त्यो कानुनी संवैधानिक का अख्तियारभित्र रहेर सामान्य प्रधान न्यायाधीशले निर्णय गर्ने हुँदा त्यसको औचित्य त्यसको महत्त्व राष्ट्रिय गम्भीरता हेरेर उहाँले निर्णय गर्ने कुरा स्पष्ट छ त्यसो त पुछ दस नै संवैधानिक इजलासले सरकारी पक्षलाई म्याथ थप्न नमिल्ने गरी दस दिनमै लिखित जवाब पेश गर्न र त्यसपछि निरन्तर सुनवाईको व्यवस्था गर्न आदेश दिएको थियो तर हप्तामा दुई दिन मात्र हुने सुनवाईलाई दिनदिनै हुने व्यवस्था गरेर छिटो टुङ्गोमा तर्फ भने न्यायिक नेतृत्वले पहल नगरेको देखिन्छ होइन छिटो निर्माण गर्ने त प्रधान न्यायाधीशको हातमा हुन्छ किनभन्दा संविधान इल्लासमा पनि प्रधान न्यायाधीश हुनुहुन्छ त्यसको चियर अध्यक्षता गर्ने होइन त्यसपछि यदि पुर, बिरद पुनर्इलास भयो भने पनि प्रधान न्यायाधीश रहने हुने भावनाले संविधान इजलास नियावली पनि छ भने यसको चाहिँ एउटा प्रक्रिया छ त्यो प्रक्रियामा प्रधान न्यायाधीशको एउटा स्वक्यीय अधिकार हुन्छ टाइम व्यवस्थापनमा त्यो टाइम व्यवस्थापन अनुसार चाहिँ बस परिवेश गर्नेको व्यवस्थापन फेरि कानुन व्यवसायले गरिदिनु हो भने त्यही बमोजिम नै चाँडै चाहिँ निर्कोल गर्न सक्ने स्थिति त हुन्छ प्रतिनिधि सभा विघटनको मुद्दा राजनीतिक र संवैधानिक सङ्कटसँग जोडिएको छ यही कारण धेरै निकायहरूको काम कारवाही पनि प्रभावित भइरहेको छ यसलाई अदालतले अरू सामान्य मुद्दा जस्तै गरी परपर धकेलिरहने हो भने सङ्कट झन गहिरिने देखिन्छ कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना काठमाडौँ